देउसी खेल्नुहुन्छ कि भन्ने यसपालि यसपालि पहिला पहिला खेलिन्थ्यो आज भोलि चाहिँ खासै त्यो लाग्दैन तिहारै आयो लौ झिली मिली ए सुन हजुर भैलेनी आए आगन हो सुन हजुर भैलेनी आए आगन दिन त दिनुभयो तर त्यो सुन हो कि पितल हो कि त्यो कुनै थाहा छैन सबैभन्दा बढी एक दिनमा कति कमाउनु भएको छ मैले अब मेरो अन्दाजमा चाहिँ 1 लाखसम्म चाहिँ कमाएको छु एक दिनमा हजुर म पनि एउटा बच्चा घरमा बस्न मन लाग्छ होइन दाजुभाइसँग खेल्न मन लाग्छ त्यो खेल्ने समय हुँदैन थियो मसँग त्यो कारणले पनि मैले चाहिँ म आउँदिनँ भनेर बाबाहरूलाई भन्न लगाउँथेँ अहिले पनि भन्छु म त्यो मलाई मुड चल्नुपर्छ अहिले पनि भनिरहन्छु त्यस्तो मैले सोचेको थिइनँ यस्तो हुन्छ भनेर तर भयो कहिलेकाहीँ नसोचेको हुँदो रहेछ धनगढीको बसमा पनि मैले सोचेको थिइनँ करोड क्लबमा जान्छ भनेर तर 3 करोड छुन लागिसक्यो कहिलेकाहीँ नसोच सोचेको हुँदो रहेछ केटाहरू मात्रै हो मेरो उमेरको चाहिँ अनि बाबाले हिँड्न दिनुहुन्न त्यही भएर पनि कहिले गाली नगर्ने राम्रो दाई घर उज्यालो आए सी हाम्रो दाई धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा भाइलाई पढाउनु पऱ्यो आफ्नो घरको घर अवस्था चलाउनु पऱ्यो होइन सबै कुरा हेर्नु पऱ्यो अब अहिले कमाछु भनेर मैले मात्रै गरेर त भएन नि त त्यो भएर पनि खासै वास्ता गर्न मन लाग्छ पहिला चाहिँ मैले नजानी नजानी गाउँदा पनि एकदमै राम्रो लाग्थ्यो एकदमै राम्रो सुनिन्थ्यो होइन अब अहिले चाहिँ एकदमै मिलाएर गाउँदा पनि त्यो हुन्छ नि कहाँ नमिल्या के नमिल्या जस्तो चाहिँ फिल हुँदो रहेछ आफैलाई कमला हार्दिक स्वागत छ लालीग्रास डट कम र जुम टिभीमा हस् धन्यवाद धनगढीको बसमा एक जति सफल थियो त्यो अनुसार भाग दुई पनि भर्खरै बजारमा आएको छ तिहारको मुखैमा कतिको खुसी हुनुहुन्छ यति बेला खुसी त एकदमै छु नि भाग एक मात्रै नभएर हामीले दुईलाई पनि लिएर आउने कोसिस गरेर लिएर आइ पनि सक्यौँ होइन एकदमै माया गरिदिनु भएको छ एकदमै खुसी छु अब टिम परिवर्तन हुँदै गर्दाखेरि कमला पनि छुट्ने हो कि भन्ने पो चिन्ता भएको थियो क्या हामीलाई यहाँ अब त्यो छुट्नुको पनि कारण हुँदो रहेछ होइन तर अब केही नै छैन छुटे पनि नछुटे पनि होइन ठिकै छ जस काठमाडौँ आएर गाएर घर गएर गीत चलिसकेपछि फेरि काठमाडौँ आउनुभएको छ हजुर हजुर अनि देउसी खेल्नुहुन्छ कि भन्ने यसपालि यसपालि पहिला पहिला खेलिन्थ्यो आज भोलि चाहिँ खासै त्यो लाग्दैन हजुर ए भने अलिक ठुलो भइसकेपछि अलिक रहर कम हुँदो रहेछ हजुर त्यो हुन्छ नि जुन पहिलाको खुसी र अहिलेको खुसी एकदम फरक हुँदो रहेछ होइन तर साथीहरू तपाईँको लेभलको साथीहरूसँग खेल्न जाने नि त होइन मेरो गाउँमा मेरो लेभलको साथीहरू कोही पनि हुनुहुन्न सबै काठमाडौँ आए होइन काठमाडौँ भन्दा पनि यस्तो अब छन त अलिक टाढा टाढा घर छ होइन एकजना मात्रै छ नजिक भएको अनि त्यसपछि केटाहरू मात्रै हो मेरो उमेरको चाहिँ अनि बाबाले हिँड्न दिनुहुन्न त्यही भएर पनि भनेपछि यसपालि देउसी भैलो हुन्न कमलाको होइन पहिलेदेखिबाट कति धेरै वर्ष भइसक्यो मैले देउसी भैलो नखेलेको किनकि मसँग खेल्ने केटी साथी भएको भएमा खेल्थ्यो होला होइन सानैदेखि चाहिँ त्यो केटाको सङ्गत गर्न नदिनको कारण चाहिँ धेरै भयो खेले साथीहरूसँग चाहिँ जस देउसी भैलोले एउटा तिहारको महत्त्व त हुन्छ तपाईँ घरमा चाहिँ आएर खेल्नुहुन्छ कि खेल्नुहुन्न साथीहरू पहिला चाहिँ आउनुहुन्थ्यो अनि पोहोर चाहिँ अब हाम्रो भएन पोहोर चाहिँ एकदमै सुन्ने भयो घरै अब जुठो थियो है हजुर यसपालि चाहिँ आउनुहुन्छ होला यसपालि चाहिँ आउनुहुन्छ हजुर हजुर तपाईँले जस्तो धनगढीको एक जुन रूपमा सफल पाउनुभयो भनौँ न सबैको मन जित्यो त्यहाँ तपाईँले चस्मा पाउनु भएको थियो गिफ्टै पाउनु भएको थियो के अरे होइन चस्मा हजुर हजुर यो पटक त औँठी माग्नु भएको थियो दिनुभयो कि भएन औठी अब सुनकै औठीको कुरा होइन दिन त दिनुभयो तर त्यो सुन हो कि पितल हो कि त्यो कुनै थाहा छैन पाउनु चाहिँ भएको छ हजुर गएर जोखेर हेरेर चाहिँ छैन बिल पाउनु भएन त्यसमा मतलब त्यो बिल पायो भए चाहिँ सक्कली हो कि नक्कली ठ्याक्कै थाहा हुन्थ्यो होइन अब त्यो सक्कली नक्कली जे भए पनि आश गर्नु भर्न पर्नु देख्दै हो नि होइन गिफ्ट हो त्यो चाहिँ तपाईँको लागि पाउनु चाहिँ पाउनुभयो नक्कली पनि हुन सक्ने भयो हजुर हजुर लाएर चाहिँ आउनु भएन त होइन नलगाएको नलगा त्यही गीतमा मात्रै लाउनु हजुर हजुर तपाईँसँग जसरी दर्शकहरूले एकदम अपेक्षा केमा गर्नुहुन्थ्यो भने गायिकामै तर तपाईँलाई मोडलमा पनि यति सुट भयो जसरी एकमा पनि दुईमा पनि तपाईँ आफै यति राम्रो देखिनु भएको छ होइन तपाईँलाई यति माया गर्नुहुन्छ यसमा पनि भन्ने लागेको थियो
होइन मैले सोचेको थिइनँ किनकि मेरो त्यो लरी लरी लै पनि पार्ट वानमा एकदमै राम्रो भयो होइन पार्ट टू खासै राम्रो भएन गीत त राम्रो थियो तर माया त्यति पाइएन होइन तर यो गीत नपाएको पनि होइन नि त त्यो पनि त राम्रै गएको हो नि होइन पाउन त पाएको तर पहिलाको जस्तो सफलता पाएन भनेर हजुर हजुर अनि त्यसपछि मैले सोचेको थिइनँ यस्तो हुन्छ भनेर तर भयो कहिलेकाहीँ नसोचेको हुँदो रहेछ धनगढी बसमा पनि मैले सोचेको थिइनँ करोड क्लबमा जान्छ भनेर तर 3 करोड छुन लागिसक्यो कहिलेकाहीँ नसोचेको हुँदो रहेछ कति पाउनुभयो तपाईँले त्यो गीतबाट अब यस्तो छ म अब एउटा बच्चै भएको हिसाबले पनि मलाई त्यो खासै यसमा चाहिँ वास्ता लाग्दैन होइन वास्ता गर्नु त पर्ने हो मैले तर खासै गर्दिनँ किनकि अब यस्तो छ जति गरे पनि मेरो बाबुमामको लागि मात्रै हो त्यो मैले गर्ने भनेको होइन त्यही भएर बाबुमामलाई नै थाहा होला मलाई खासै थाहा हुँदैन तपाईँले थाहा भएन भाइ म सोद्धा पनि सोद्धिनँ मलाई भन्दा पनि भन्नु अर्को एउटा रमाइलो प्रश्न कमलालाई तपाईँले अहिलेसम्म एक दिनमा एकदमै धेरै कमाएको चाहिँ कति होला ओहो त्यो त पक्कै थाहा छ होइन त्यो पनि थाहा छैन मलाई यस्तो हुन्छ मेरो काम भनेको चाहिँ म आउँछु होइन गाउँछु जान्छु त्यति मात्रै हो होइन त्यो अरू त केही नै होइन मैले अनुमानित जस्तो डिलिङ गरेको बुवा मम्मीले डिलिङ गरेको त थाहा भइहाल्छ होइन होइन मलाई सुरु सुरुमा त थाहा थियो पढ्न भन्दा पनि पढ्न स्कुलबाटै छ होइन लाउन चाहिँ स्कुलले फ्री हो नि हजुर 7 क्लासदेखिबाट नै मलाई फ्री गरेको अनि त्यसपछि अब भाइलाई पढाउनु पऱ्यो आफ्नो घरको घर अवस्था चलाउनु पऱ्यो होइन सबै कुरा हेर्नु पऱ्यो अब अहिले कमाछु भनेर मैले मात्रै गरेर त भएन नि त त्यो भएर पनि खासै वास्ता गर्न मलाई रमाइलो प्रश्न चाहिँ के छ भने तपाईँ एक समयमा यति हिट हुनुहुन्थ्यो अहिले पनि हुनुहुन्छ मैले फेरि अहिले हुनुहुन्न त्यो बेला हुनुहुन्छ भन्नु होइन मतलब त्यो बेलामा स्टेज कार्यक्रम यति हुन्थ्यो होइन जब कि जहाँ कमलाको फोटो नभएको स्टेज कार्यक्रम हुन्न थियो र अहिले पनि अस्ति मात्र तपाईँ दाङ जानुभयो कहाँ कहाँ कार्यक्रमहरू हुँदैछ होइन यस्तो छँदैछ तैपनि मैले भन्न खोजेँ सबैभन्दा बढी एक दिनमा कति कमाउनु भएको छ मैले अब मेरो अन्दाजमा चाहिँ 1 लाखसम्म चाहिँ कमाएको छु एक दिनमा है अनि कतिवटासम्म एक दिनमा 2-3 वटा स्टेज पनि भ्याउनु भएको छ मैले 3 टासम्म त भ्याएको छैन 2 टासम्म चाहिँ भ्याएको छु दुइटै स्टेज पनि गाउनु भएको छ हजुर हजुर त्यो 2टा गाउँदाखेरि पनि त त्यो राम्रो इन्कम हुने रहेछ हजुर हजुर अब यस्तो हुन्छ अब के अरे उहाँहरूले अब के हुन्छ भने त्यो फोटो टाँसिदिइहाल्नुहुन्छ होइन अब फोटो टाँसेपछि उहाँ प्रचार प्रचार भइसकेपछि हामी नजाँदा चाहिँ आयोजकलाई अलिकति असर हुँदो रहेछ होइन मैले थाहा पाएँ अनि त्यो भएर पनि 2-2 पटि भ्याउनु पऱ्यो भ्याए पनि तपाईँले जस्तो एकदम स्टेज छोडेको फोटो हुँदाहुँदै पनि भन्ने चाहिँ कहाँ कहाँ होला एकदम अनुमानित गरौँ न त्यो ठाउँ त्यो मैले बुटोल हो कि कहाँ हो म नाम चाहिँ लेख्दिनँ होइन उहाँले मेरो घरमा फोनै नगरिकन 81 हुन्छ नि त्यो हजुर त्यो अनुमति बिना उहाँले फोटो टाँसिदिनु भएछ होइन अनि त्यसपछि मैले फोटो टाँसिसकेँ कमला आउनै पर्छ भनेर मलाई जबरजस्ती गर्नु भएन अब त्यो मैले टाँस्नु भनेर टाँसेको त होइन नि त त्यो त्यो भएर पनि त्यस्तो ठाउँमा चाहिँ मैले हाकिराखेको हाकेको तर तपाईँले तपाईँको फोटो धेरै ठाउँमा आउँथ्यो त्यहाँ चाहिँ तपाईँ कार्यक्रम पनि हुँदैन धेरै कतिपय ठाउँमा अनि किन कमला नआएको भन्दाखेरि चाहिँ आज आउँदा आउँदै कहीँ गाडी जाम भयो के भयो भनेर आयोजकले नि ढाँट्थे अरे कि पहिला पहिला हजुर त्यो हजुर त्यो पनि हो कहिलेकाहीँ ढिलो पनि हुन्थ्यो होइन त्यो दिन नभए पनि हामी अर्को दिन पनि गएको थियौँ अनि एउटा चाहिँ मलाई के कुरा याद छ भने म एकदमै बिराम भएको थिएँ होइन उता त्यो कता तानसिन पाल्पातपट्टि थियौँ हामी अनि त्यस्तो बिरामी हुँदा पनि मलाई चाहिँ लानुभयो क्या प्रोग्राममा लगेर पनि मैले दोरी गाएर फर्केको त्यो कुराहरू चाहिँ त्यो हुन्छ नि हजुर ओके भनेको तपाईँ बिरामी हुँदा नि दोरी गाउनु हजुर हजुर होइन कतिवटा जिल्ला घुम्नुभयो होला म अब त्यो गनेर घुमेँ होला त्यति त 20 वटा जिल्ला घुम्नुभयो हजुर होइन 20 वटा जिल्लामा घुम्दा पनि तपाईँ प्रायः दोहोरिनु भएको चाहिँ चितवन होला जस्तो लाग्छ हजुर होइन चितवनमा त अहिले पनि त्यत्तिकै माग हुन्छ अरे कमलामा हजुर प्रायः महिना महिनामा एकचोटि परिरहेको छ होला चितवन कार्यक्रम शनिबार शनिबार भनिरहनुहुन्छ मलाई अहिले पनि भनिरहनुहुन्छ हजुर उहाँ एकजना राजकुमार सिक्देल अङ्कल हुनुहुन्छ उहाँले चाहिँ जहाँ जस्तो अवस्थामा भए पनि मलाई एकदमै सम्झिनुहुन्छ होइन जस्तो परिस्थिति भए पनि फेरि म चाहिँ जान्छु उहाँले बोलाएपछि सबैभन्दा पहिलाचोटि स्टेज चढाउनु भएको पनि मलाई उहाँले नै हो हजुर अब अहिले अन्त नबोलाए पनि उहाँले चाहिँ एकदमै कहिले कुनै ठाउँमा पनि छुटाउनु भएन हरेक कार्यक्रम चाहिँ उहाँकोमा भइरहेको छ हजुर हजुर तपाईँले त्यो अनुसारको रेस्पोन्स पनि दिइराख्नुहुन्छ हजुर हजुर पहिला पहिला चाहिँ आयोजकहरूसँग म आउँदिनँ भनेर रुखो बोलेको आयोजकहरू नि छ मतलब तपाईँले डिलिङ गर्दा म आउँदिनँ म भ्याउँदिनँ भनेर चाहिँ तपाईँले जस्तो टाइम नहुँदाखेरि
अब यस्तो हो अब सधैँ होइन म पनि एउटा बच्चा घरमा बस्न मन लाग्छ होइन दाजुभाइसँग खेल्न मन लाग्छ त्यो खेल्ने समय हुँदैन थियो मसँग त्यो कारणले पनि मैले चाहिँ म आउँदिनँ भनेर बाबाहरूलाई भन्न लगाउँथेँ अहिले पनि भन्छु म त्यो मलाई मुड चल्नुपर्छ अहिले पनि भनिरहेको हुन्छु त्यस्तो कमलाको चाहिँ मुडमा भर पऱ्यो हजुर रिस उठ्यो भने म आउँदिनँ होइन हजुर आउँदिनँ भन्छु त्यसपछि फेरि अब त्यो हुन्छ नि बाबा मम्मीले त्यो एकदमै मायालाग्दो पाराले भनेपछि फेरि एकदमै त्यो चित्त पलाएर जान मन लागिहाल्छ अब कमलालाई अर्को जस्तो मैले आज अलिकति फरक फरक टाइपको प्रश्न गरिराखेको छु दर्शकहरूलाई पनि सधैँ एउटै खालको कुरा आइराख्यो भन्ने हुन्छ भनेर तपाईँले जस्तो दोहोरी गाउँदाखेरि भाइलाई सिकाउनु भयो होइन मम्मीले पनि जान्नुहुन्थ्यो सरी दाई के दाईलाई होइन दाईलाई सिकाउनु भयो मम्मीले पनि जान्नुहुन्थ्यो बुवाले पनि अलिअलि कहीँ कतै टुक्का फर्काएको पनि देखिन्थ्यो तपाईँलाई जस्तो आफूलाई चाहिँ गाउनै लगाउन मन लागेको चाहिँ को हुनुहुन्थ्यो परिवारमा जस्तो यो व्यक्तिले चाहिँ अझै दोहोरी गाइदियो हुन्थ्यो नि कोही व्यक्ति हुनुहुन्छ जो आउनु भएको छैन अझ मिठो गाउने कोही हुनुहुन्छ मेरो दाई हुनुहुन्छ माइलो दाई उहाँले चाहिँ एकदमै गाउनुहुन्छ पनि होइन म मेरो गुरु भनेर पनि चिन्छु हजुर हजुर इन्द्रेणीमा पनि आएर गाउनु त भएको थियो तर पनि अब कमलले दोहोरी गाउन चाहिँ माने हजुर मान्नु भएन आफ्नो दाईलाई चाहिँ अझै अगाडि बढाउन मन थियो मन थियो अब त्यो आफ्नो आफ्नो हुन्छ होइन आफ्नो आफ्नो अब इच्छा हुन्छ अब इच्छा विपरीत गर्ने कुरा पनि भएन हामीले उसलाई मेरो दाई जेमा खुसी हुनुहुन्छ त्यसैमा रमाउन दिनुपर्छ हामीले त्यो भएर पनि हो हामीले ऊ नगरेको जस्तो दोहोरीको केस घट्दा चाहिँ अहिले पछिल्लो समय दोहोरी त्यति खासै एकदम तपाईँ हामीले जसरी पहिला कमला घिमिरेले गाएको होस् या जो कोही गायिकाले गाएको गीत एकदम हिट हुन्थ्यो त्यो समय जस्तो अहिले हिट हुन्न नि होइन त्यसले चाहिँ जस्तो आफूलाई कतिको घाटा गराउँदो रहेछ घाटा अब हुन्छ यस्तोमा अब यस्तो क्षेत्रमा लागिसकेपछि कहिले घाटा कहिले नाफा भइरहन्छ त्यो त त्यो चाहिँ तपाईँले आफूलाई सामना गर्नु हजुर हजुर तपाईँले पहिलोपटक रेकर्ड गरेको स्टुडियो मालाश्री अनि पहिलोपटक गाएको गीत चिया छानेको अनि पहिलोपटक नाचेको गीत चाहिँ पहिलोपटक नाचेको भन्दा पनि चिया छानेकोमा पनि छु तर नाचेको चाहिँ छैन तपाईँले जिन्दगीमा पहिलोपटक नाचेको गीत लभ डायरिज फिल्ममा मैले आफैले गाएको थिएँ त्यही गीतमा हो अलिअलि नाच्नु भएको त्यसपछि त चिया छानेको पनि नाच्नु भयो अब जहिले पनि तपाईँलाई सम्झिने चिया छानेको भयो त्यसपछि धनगढीको बसमा भयो होइन र त्यसपछि चाहिँ तपाईँलाई लरी लरीलाई यो तिनवटा गीत रह्यो त्यो मध्येमा एउटा एकदमै छान्नु पऱ्यो भने हो नि त त्यो अब सबै गीत आफैले गाएको एकदमै राम्रो लाग्छ होइन तर पनि मलाई यहाँसम्म लिएर आउन अलिकति हुन्छ नि त्यो क्षमता दिने गीत भनेको चाहिँ चिया छानेको नै जस्तो लाग्छ चिया छानेकै रोज्नुहुन्छ हजुर तपाईँलाई जस्तो केही गीतहरूको नाम लिन्छु यसको भाग दुई मध्येमा कुन चाहिँ गीतको भाग दुई आइदिए हुन्थ्यो जस्तो लाग्छ होइन तपाईँले गाएको धनगढीको बसमा भाग दुई त आयो होइन यसको भाग तिनको कुरा पनि रहला होइन तपाईँ चिया छानेको भाग दुई आएको छैन यसको धेरैले आश गरेको थिएँ होइन अनि लरी लरेको त भाग दुई आयो लगायतका केही गीतहरू अनि जिन्दगीको भाग दुई आएन होइन तपाईँलाई भाग दुई सुन्न मन लागेको गीत चाहिँ कुन हो चिया छानेको त्यो नै रह्यो हजुर हजुर नत्र अरू अरू गीतको चाहिँ सुनिरहनु भयो तर त्यसको धेरै चर्चा भयो कहिले आएन भागी भन्न नै खोजेन कि बनाउनै चाहनु भएन होइन अब बन्छ होला पछि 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 हजुर कमल अलिक ठुलो भएपछि चिया छानेको भन्ने होला होइन हजुर हजुर तपाईँलाई पहिला स्टुडियोमा रेकर्ड गर्दाको अनुभव र अहिलेमा भिन्नता अब यस्तो छ पहिला चाहिँ मैले नजानी गाउँदा पनि एकदमै राम्रो लाग्थ्यो एकदमै राम्रो सुनिन्थ्यो होइन अब अहिले चाहिँ एकदमै मिलाएर गाउँदा पनि त्यो हुन्छ नि कहाँ नमिल्या के नमिल्या जस्तो चाहिँ फिल हुँदो रहेछ आफैलाई कमलालाई तिमी भन्दा मनपर्छ कि तपाईँ भन्दा मलाई तिमी भनेकै मनपर्छ अहिले तपाईँलाई तिमी भन्ने बढी छन् कि तपाईँ भन्ने बढी छन् मलाई अब यस्तो छ के अरे त्यो बाहिर भेट्ने मान्छेहरूले चाहिँ तपाईँ भन्नुहुन्छ होइन यताभित्र पनि कोही कोहीले तपाईँ नै भन्नुहुन्छ त्यही जसले भेट्ने बाहिर भेट्यो तपाईँ भनेर लेख्नुहुन्छ भेट्दाखेरि चाहिँ तिमी भन्छन् होला प्रायःले होइन मलाई हेर भन्नुभयो तपाईँले अर्को प्रश्न होइन अब तपाईँले गीत जति गाउनु भएको छ होइन त्यो सबै तपाईँको लागि प्रिय छ र तपाईँले अघि पनि भनिसक्नुभयो मेरो लागि अनुभव पनि भयो भन्ने कुरा होइन र तपाईँलाई एकदम गाउन मन लागेको जस्तो लोकगीत बाहेकका कुनै प्याटर्नका पप आधुनिक चलचित्र कुनै गीत छ
होइन त्यस्तो छैन मलाई, किनकि म दोरीबाटै एउटा चिनिएको एउटा बालगायिका भनेर चिनाउने दोरी नै हो होइन, त्यो भएर छैन यही यसैमा ठिक छु म। ओके, धनगढीको दुई म गाउनु भन्दिनँ होइन, एक गाउनुहोस् मात्र भन्छु अनि बिदा हुन्छ। ओहो नि त लास, कहिले गाली नगर्ने राम्रो दाई, घर उज्यालो आएसी हाम्रो दाई, धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। जहाँ जहाँ जाँदै अब तिहार आइसकेको छ घर आँगनमा, आम दर्शकहरूलाई तिहारको शुभकामना दिनुपर्दा, अब आउँदै गरेको नेपालीहरूको होइन महान चाड शुभ दीपावलीको सम्पूर्णमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु, साथसाथै छठको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। अन्तिममा तपाईँलाई एउटा चाहिँ यो सजाए तपाईँले जसको भए पनि तिहारको एउटा गीत गाएर बिदाउनु पर्छ। तिहारै आयो लौ झिली मिली, ए सुन हजुर भैलेनी आए आगन, हो सुन हजुर भैलेनी आए आगन। यति मात्रै जाँदा जाँदै दर्शकहरूलाई चाहिँ तिहारको शुभकामना पनि दिइसक्नु भएको छ, अब कुनै कोसेली आउँदैछ? अब कोसेली भन्दा पनि कोसेली आइसक्यो होइन, त्यो कोसेलीलाई त्यो कोसेलीलाई अब कस्तो बनाउने के बनाउने होइन, कस्तो भूमिका दिने भन्ने कुरा चाहिँ तपाईँहरूको हातमा छ। अब त्यो एकदमै धेरै आशा राखेका छौँ, माया पाइराखेका छौँ होइन, अझै पनि मायाको धेरै आशा गरेका छौँ। दर्शकलाई जानकारी गराउँ, यही ड्रेसमा तपाईँ अगाडिको अन्तर्वार्तामा नि हुनुहुन्थ्यो होइन, र यही ड्रेसमा तपाईँ यो पटक पनि यही सेटमा भएछ कि, दुर्भाग्य भनौँ कि सौभाग्य भनौँ। सौभाग्य तपाईँको लागि धेरै धन्यवाद। धन्यवाद दाजुलाई पनि।